एक टुक्कामा हजुर आफैले टुक्का निकाल्नु भयो, त्यसपछि आफै भावुक हुनुभयो, त्यस्तो केही थियो के थियो? सबैको मन अलि अर्कै भएको जस्तो लाग्यो कि मलाई, अनि मलाई आँसु रोक्नै आएन दाइ, त्यही चाहिँ भएको, अरू केही पनि होइन त्यस्तो। उनको मनलाई नसक्दा गाल्न, नसक्दा गाल्न, कति चोटि तम्सिए ज्यान फाल्न, लाउँथे माया गर्दै गर्दा। हे सायद मनले नदेला माफी, नदेला माफी, साँचो माया गर्नेलाई याद काफी, लाउँथे माया गर्दै गर्दा हो। उसको लागि कसम गरिन, कसम गरिन, बिस्पिउदानी बाँचेछु मरिन, लाउँथे माया गर्दै गर्दा। हे साह्रै माया गरेछौ कुनैलाई, गरेछौ कुनैलाई, कति ढोगे मन्दिरको त्रिशुला, मन्दिरको त्रिशुला, पहिलो माया कसरी बिर्सुला, लाउँथे माया गर्दै गर्दा। सिन्दाले राउरा त भो, मन उडेर पातै पात भो। पक्कै पनि दर्शक महानुभावहरूले पनि आजको यो गीतको बारेमा एकदमै गम्भीर ढङ्गले कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि यो दाई पनि भावुक हुनुभएको थियो, मैले यसो हेरेको थिएँ, अब आँखा रातो रातो भएको थियो अनि उताउता फर्किनु भएको थियो। मैले आज यो गीत गाइरहँदाखेरिमा मलाई धेरै पुरानो याद आयो, जयन्तो बहिनीको बारेमा त जति भने पनि शब्दले नपुग्ला म पछि भन्नेछु अहिलेलाई भने। हजुर, म यो गीत गाइरहँदाखेरिमा धेरै वर्ष अगाडि स्टुडियोको याद आयो, पुराना दिनहरू याद आयो, एरेन्जरज्यूको याद आयो, सबै सबै यसमा यो गीतसँग सम्बन्धित सबै सबैको याद आयो। धेरै पुरानो गीत, मैले एकदम मन लाएर गाएको गीत मध्येमा यो पनि पर्छ। आदरणीय मिन धरलामी दाई जो अहिले अमेरिकामा हुनुहुन्छ, दाई जहाँ हुनुहुन्छ खुसी रहनु होला, हाँसी खुसी रहनु होला, तपाईँको सिर्जना कहिले बुढाउने छैनन्। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार। नमस्कार, संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई यहाँहरूले सारङ्गी संसार युट्युब च्यानल र स्पेस पकेट टेलिभिजन मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ र यहाँहरूकै हृदयमा पर्नुभएका असाध्यै लोकप्रिय गायक अनि गायिकाहरूलाई आजको विषयमा हामीले समेटेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नतर्फ लागौँ। आदरणीय अग्रज दाई हुनुहुन्छ जसले मौलिक लोकगीत लोकदोहोरी क्षेत्रलाई आफूले जान्ने भएको बेलादेखि आजको दिनसम्म निरन्तर यही क्षेत्रमा रहेर आफ्ना कला प्रस्तुत गर्दै आउनुभएको छ, सुमधुर आवाजको धनी लोक स्वर सम्राट आदरणीय दाई, भर्खरै मात्रै साङ्गीतिक युकेको साङ्गीतिक भ्रमण पुरा गरेर आउनुभएको छ र धेरै ठाउँहरूमा दाईको एउटा पछिल्लो समय माग पनि बढेको छ। जे होस्, आफ्नो अमूल्य समय सारङ्गी संसारको लागि दिनुभएकोमा हामी आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु दाईलाई। यसै गरी उहाँलाई आज भाकामा रहेर सपोर्ट गर्नको निमित्त कमल भाइ हुनुहुन्छ, यसै गरी रिजन भाइ हुनुहुन्छ, दिपेन बुढामगर, रविन्द्र सुनार, सङ्गीता हर्मेल र पवन विश्वकर्मा, सबैलाई स्वागत छ। र आज आदरणीय दाई राजु परियारसँग दोहोरीमा मिठो भलाकुसारी गर्नको निमित्त केही समय अगाडि हाम्रो बहिनीले गाउनुहुन्थ्यो भने उहाँको गीतमा जजमेन्ट गरिदिनुहुन्थ्यो राजु दाई, लोक स्टारको याद आयो मलाई। हाम्रो जयन्ता मगर हुनुहुन्छ, असाध्यै मिठो आवाजकी धनी
असाध्यै मिठा गीतहरू मार्फत उहाँले आफ्नो प्रस्तुति राख्दै गर्दा म सारङ्गीमा बसेर उहाँलाई ब्याकग्राउन्डबाट सपोर्ट गर्थेँ भने दाइले उहाँको जज गर्नुहुन्थ्यो. एउटा संयोग असाध्यै राम्रो त्रिगुणात्मक सम्बन्ध छ हाम्रो. आज संयोगले हामी सबैजना एकै ठाउँमा छौँ. जयन्ता बहिनीले पनि स्वागत गर्न चाहन्छु. यसै गरी उहाँलाई भाकामा साथ दिन पछिल्लो समयमा असाध्यै धेरै गीतहरूमा आफ्नो आवाज मिसाउँदै आउनुभएको छ हाम्रो रूपी सिन्जाली बहिनी, यसै गरी प्रेमा राणा मगर, चेतना सुनार, अनिता मगर, यसै गरी बसन्ती सुनारी मगर र माया महर हुनुहुन्छ. सबैलाई स्वागत छ. र आज हामीलाई हार्मोनियममा रहेर सपोर्ट गर्दै हुनुहुन्छ सूर्य गौतम, जो नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ. आज हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ. बाँसुरीमा हामीलाई निरन्तर साथ सपोर्ट गर्दै आउनुभएको छ बहुप्रतिभाशाली कलाकार, मिठो गीत पनि गाउनुहुन्छ करण परियार, यहाँलाई स्वागत छ. मादलमा हुनुहुन्छ सुनिल बरदेवा, जो रेडियो नेपालमा कार्यरत हुनुहुन्छ, वाद्यवादन संयोजक समेत रहनुभएको छ. यहाँलाई पनि स्वागत छ आज सारङ्ग संसारमा. यसरी अर्को मादलमा कुमार लामिछाने हुनुहुन्छ. उहाँ चाहिँ धेरै प्रतिभाशाली कलाकार, राम्रो डान्स गर्नुहुन्छ, नायक पनि हो. एउटा फिल्म खेल्नुभएको थियो धेरै वर्ष अगाडि. ढोलक तबलामा हुनुहुन्छ दीपक समीप, जो कुशल वाद्यवादक हुनुहुन्छ, धेरै गीतहरूमा आफ्नो वाद्यवादन प्रस्तुत गरिसक्नु भएको छ. अक्ट्रोप्याडमा हुनुहुन्छ भीम बरदेवा, जो आदरणीय दाई हुनुहुन्छ, एकदमै हामी सबैको अग्रज पनि हुनुहुन्छ. नेपाल प्रहरीको ब्यान्डमा धेरै समय आफ्नो योगदान दिएर अहिले रिटायर हुनुभएको छ. दाईले पनि स्वागत छ. यसै गरी किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा, रोल्पाबाट हुनुहुन्छ, कुशल वाद्यवादक, यहाँलाई पनि स्वागत छ. र सारङ्गीमा म आफै रहेको छु, यहाँहरूलाई अवगत छ. यसै गरी आजको सम्पूर्ण कार्यक्रमलाई छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ पदम लगुन, लक्ष्मण लगुन र तारकान्त विश्वकर्मा. दर्शक महानुभावहरू सबैको परिचयपछि अब पनि आजको दोहोरीतर्फ लाग्न चाहन्छु. आज असाध्यै मिठो भाका, असाध्यै पुरानो भाका जुन गीतका गायक सर्जक गायक त हामीसँगै हुनुहुन्छ, आदरणीय राजुदाई हुनुहुन्छ, र स्वयं सोही गीतमा आवाज मिसाउनुहुने गायक सर्जक आदरणीय दाई मिन दरलामी यति बेला अमेरिकामा हुनुहुन्छ. हाम्रा हरेक भागहरूलाई विशेष रूपमा लिनुहुन्छ, हाम्रो हरेक कामहरूलाई निकै चासो दिनुहुन्छ. दाईलाई अत्यन्तै मिठो माया सम्झना र सम्मान व्यक्त गर्छौँ. आज यहाँले सिर्जना गर्नुभएको भाका सारङ्ग संसारमा हामी दोहोरी मार्फत प्रस्तुत गर्दैछौँ. र जुन गीतका ओरिजिनल गायक आज हामीसँगै हुनुहुन्छ, यसै गरी गायिका विष्णु माझी उच्च सम्मान व्यक्त गर्दै लाउँथे माया घातै घात भयो आजको प्रस्तुतिमा राख्छौँ, स्वीकार होला. र आज हामीले कार्यक्रम सुरु गर्दै गर्दा आइपुग्नु भएको छ आदरणीय कमल पोखरेल दाई हुनुहुन्छ, यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. साथमा हाम्रो बुवा हुनुहुन्छ, बुवालाई पनि स्वागत छ स्टुडियोमा. अब भने हामी आजको कार्यक्रम प्रस्तुत गर्छौँ, स्वीकार होला. माया गाते गाते दिन डाले राउरा तबो मन उडे
जतिका छोरा जाने को का छोरा जाने को मायाले नै छ संसार दाने को लाउदे माया गाजै गासाबो मनले रातबो मनुडे रातै गासाबो का छोरा जाने को का छोरा जाने को सै मैले खा छैन हरै खा छैन हरै झुटो लाग्छ दुनिया संसारै लाउथे माया गर्दै गर्दै दिनले रात भो मन उडेर पतै पत खा छैन झुटो लाग्छ दुनिया संसारै लाउथे माया गर्दै गर्दै दिनले रात भो मन उडेर पतै पत दिनले रात भो मन उडेर पतै पत Love you.
चोली लगाउँथिन सानीले लगाउँथिन सानीले मन दुखाउन रहेछ र नानीले लाउँथे माया गर्दै गर्दा लगाउँथिन सानीले लगाउँथिन सानी मन दुखाउन रहेछ र नानीले लाउँथे माया गर्दै गर्दा दिन डरेर रात भो मन उडेर पातै पातै त्रिशुला मन्दिर खो त्रिशुला पहिलो माया कसरी बिर्सुला लाउँथे माया गर्दै गर्दा तिन्डाले रात भो मन उडेर पातै पात भो मन्दिर खो त्रिशुला मन्दिर खो त्रिशुला पहिलो लाउँथे माया गर्दै गर्दा भो दिन डरेर रात भो मन उडेर पातै पतै पतै ओ दिन डरेर
सकदा गालना ना सकदा गालना कति चोटी तम्सी जान फलना लाउथे माया गतै गत दिन्डाले राउरा त भो मन उडेर पतै पत ना सकदा गालना ना सकदा गालना कति चोटी तम्सी जान फलना लाउथे माया गतै गत दिन्डाले राउरा त भो मन उडेर पतै पत हे सायत मनले नदेला माफी नदेला माफी साँचो माया गर्नेलाई याद काफी लाउथे माया गातै गाता भो कसम गरिन बिस्पिउ दानी बाँचे छु मरिन लाउथे माया गतै गत दिन्डाले राउरा त भो मन उडेर पतै पत कसम गरिन कसम गरिन लाउथे माया गतै गत दिन्डाले राउरा त भो मन उडेर पतै पत दिन्डाले राउरा त भो मन उडेर पतै पत हे किन जानै फाल्नी हो लाउथे माया गतै गत भो दिन्डाले राउरा त भो मन उडेर पतै पत
देख्या छु अरुको देख्या छु अरुको कथा जु छन् मन जुदने अरुको लाउथे माया गर्दै गत हो जिन्दाने रात हो मन उडे पतै पत देख्या छु अरुको देख्या छु लाउथे माया गर्दै गत जिन्दाले रात भो मन उडेर पतै पत जिन्दाले रात भो मन उडेर पतै पत हे मझै पीडा कतिले लुकाछन् कतिले लुकाछन् Bye.
मा छुरु नपाको छुरु नपाको धर्म तिउन कर्म पो नभएको लाउथे माया गर्दै गर्छ जिन्दाले रात हो मन उडेर पतै पत छुरु नपाको छुरु नपाको धर्म तिउन कर्म पो नभएको लाउथे माया गर्दै गर्छ जिन्दाले रात भो मन उडेर पतै पत जिन्दाले रात भो मन उडेर पतै पत हे मलमा बस्ना गाकी तिरानीलाई गाकी तिरानीलाई बिरसामा छोडेर जानीलाई लाउथे माया गर्दै गर्छ भो दिनभरि रात भो मन उडेर पतै पत भो गाकी तिरानीलाई गाकी तिरानीलाई बल्ल खाइस भन्ने छ उनको झलको मिठाई धन्ने छ लाउथे माया गर्दै गर्छ बिन्दाले रात भो मन उडेर पत्री पत बल्ल खाइस भन्ने छ बल्ल खाइस भन्ने छ उनको लाउथे माया गर्दै गर्छ बिन्दाले रात भो उडेर पतै पत बिन्दाले रात भो उडेर पतै पत भो हे देख्यो भने ठाउँ छोडी गई छ नि आखिर माया झल्को त रहेछ नि लाउथे माया गर्दै गर्छ जिन्दाले रात भो मन उडेर पतै पत ठाउँ छोडी गई छ नि ठाउँ छोडी गई छ आखिर माया झल्को त रहेछ नि आउँथे माया गर्दै गर्छ जिन्दाले रात भो मन उडेर पतै पतै
दुबई तीर राम्रो नै सीताम राम्रो नै सीताम फोटो साटाम फोटो माई रात बिताम लाउथे माया गर्दै गर्दा राम्रो नै चिताम राम्रो नै चिताम फोटो साटाम फोटो माई रात बिताम लाउथे माया गर्दै गर्दा सिन्दुरेर रात भो मनोरेर पतै पता रहेछु मनि एक्लै रात काटेर छुटम आज फोन नम्बर साटेर अब यहाँहरूले पक्कै पनि आज यो कार्यक्रम समाप्त भएपछि फोन नम्बर साट्नुहुनेछ त्यसपछि बाँकी कुरा फोनमा हुनेछन् भन्ने हामीले अनुमान मात्रै गर्न सक्छौँ आजको यो दोहोरीबाट र मैले अघि सुरुवातमै पनि भनिसकेको छु कि केही महिना अगाडि हाम्रो राजु दाइ र जयन्त बहिनी आमन्न सामान्य एउटा प्रतियोगी र एउटा निर्णायकको भूमिकामा हुन्थ्यो हुनुहुन्थ्यो भने आज हजुर र आज भने दाइ र हाम्रो जयन्त बहिनी आमन्न सामान्य यति मिठो दोहोरीमा एकदमै भाव विफल नै हुनुभयो जस्तो लाग्यो मलाई यो कतै कतै कुनै कुनै आफैले निकालेको शब्दले एकदमै म आफूलाई पनि एकदमै भावुक बनाएको थियो दाइ आज के भन्नुहुन्छ जयन्तको लागि र यो दोहोरीको लागि धन्यवाद भाइ कमल ज्यूलाई पक्कै पनि मैले आज यो गीत गाइरहँदाखेरिमा मलाई धेरै पुरानो याद आयो जयन्त बहिनीको बारेमा त जति भने पनि शब्दले नपुग्ला म पछि भन्नेछु अहिलेलाई भने म यो गीत गाइरहँदाखेरिमा धेरै वर्ष अगाडि स्टुडियोको याद आयो पुराना दिनहरू याद आयो एरेन्जरज्यूको याद आयो सबै सबै यसमा यो गीतसँग सम्बन्धित सबै सबैको याद आयो धेरै पुरानो गीत मैले एकदम मन लाएर गाएको गीत मध्येमा यो पनि पर्छ आदरणीय मिन धरलामी दाई जो अहिले अमेरिकामा हुनुहुन्छ दाई जहाँ हुनुहुन्छ खुसी रहनुहोला हाँसी खुसी रहनुहोला तपाईँको सिर्जना कहिले बुढा हुने छैनन् दाईको सिर्जनाको अझै अपेक्षा गरेको छ यो लोकदोरीको फाँटले दाईको सिर्जनाहरू छिट्टो आओस् हाम्रो लोकदोरीलाई अझ हराभरा बनाउनु छ यो फाँटलाई हराभरा बनाउनु छ दाईलाई सम्मान पनि छ र यो गीतको लागि हार्दिक आभार पनि दिन चाहन्छु मेरो व्यक्तिगत रूपमा दाईको जिन्दगी खुसियाली रहोस् सङ्गीतमय रहोस् र बाँकी रह्यो बहिनीको कुरा म निर्णायकको भूमिकामा रहिरहँदा बहिनी प्रतियोगिताको रूपमा हुनुहुन्थ्यो प्रतियोगी हुनुहुन्थ्यो भाइ कमल पनि त्यहीँ हुनुहुन्थ्यो होइन ती त्यहाँ जति पनि प्रतियोगीहरू हुनुहुन्थ्यो जब म त्यहाँ इन भइसकेपछि सबै सबैको खोट्लाउने ठाउँमै थिएन हजुर सबैको आफ्नो पाराको आफ्नो मौलिकता बोकेको स्वरहरू सबैको राम्रो थियो सबै प्रतियोगीहरूको तर के हुन्छ भने एउटा त एउटा मात्रै निकाल्ने हो त्यहाँबाट होइन विनर त
त्यस कारणले सबैको उत्तिकै राम्रो भूमिका थियो, राम्रो स्वर थियो. त्यो मध्येमा यो राम्रो उन राम्रो भन्ने मेरो मनले मान्दैन, सबै राम्रो. तर मैले बहिनीसँग गाउँछु भनेर मेरो मनले भनिसकेको थियो त्यो बेलामा. त्यो धेरै प्रतियोगीहरूसँग गाउनु धोएको छ, जस्तै हाम्रो लोकमाया लिम्बुज्यू पवित्र होइन, सबै सबै त्यहाँ भाइहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूसँग पनि उहाँहरूलाई धेरै भन्न देखेको, उहाँहरूको पनि अब छिटै आगमन होस् गीत सङ्गीतमा भन्ने चाहन्छु. र बहिनीसँग गाउने धोको चाहिँ पुरा भयो, अब अन्यसँग गाउन पाऊँ. बहिनीसँग धोको पुरा भयो त भन्दिनँ म, आज हामीले फोन नम्बर मात्रै साटेका छौँ गीतमा होइन. अब आगामी दिनमा तपाईँहरूको यो क्षेत्र हो होइन, म त अब यसो दाइको नाताले गाउने काम त मेरो छँदैछ, तर तपाईँहरूको भविष्य सुन्दर होस् यो क्षेत्रमा लागि पर्नु होला. लुकामारी नखेलिकन होइन, कोही आउने जानी भइराखेको पनि देखिन्छ, तपाईँहरू काम एकदम निरन्तर लागिरहनु होला. त्यसको लागि म एउटा दाइको नाताले गाउने काम त छँदैछ, सबैको जय होस्, बहिनीको झनै जय होस्. धन्यवाद. धन्यवाद छ राजु दाई, जसको आशीर्वादले धेरै कलाकारहरूले आफ्नो साङ्गीतिक जीवनमा एउटा राम्रो लय पक्रेको हामीले देखेका छौँ. र त्यो लय पक्कै पनि हाम्रो जयन्त बहिनीले पनि समय राख्नु भएको छ, छोड्नु भएको छैन, अझै तीव्र गतिमा अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो आशा छ. र आज बहिनी राजु दाईसँग सम्भवतः सारङ्गी संसारमा पहिलोचोटि गाउनुभयो, कस्तो अनुभूति गर्नुभयो? सर्वप्रथम त सारङ्गी संसार परिवारलाई धन्यवाद दिन चाहन्छु. सारङ्गी संसारमा हाम्रो आदरणीय दाई राजु दाईसँग गाएको मैले फर्स्टचोटि हो. उहाँले गाएको गीतहरू सम्पूर्ण मनपर्छ मलाई, उहाँले गाएका गीतहरू नै गुनगुनाउँदै गीत गाउन सिकेको. त्यसै गरी अघि दाईले पनि भन्नुभयो, हामी लोकस्टारमा उहाँ चाहिँ निर्णायक हुनुहुन्थ्यो, म प्रत्येकी थिएँ, अनि दाई चाहिँ फेरि सारङ्गी पछाडि ब्याकग्राउन्डमा सारङ्गीमा हुनुहुन्थ्यो दाई. उहाँसँग गाउनु पाउँदा धेरै खुसी लाग्छ, खुसी लाग्यो. हजुरहरूलाई धन्यवाद यो मौका जुराइदिनु भएकोमा दाई. एक टुक्कामा हजुर आफैले टुक्का निकाल्नु भयो, त्यसपछि आफै भावुक हुनुभयो, त्यस्तो केही थियो के थियो विशेष? मेरो विशेष त त्यस्तो केही पनि थिएन दाई होइन, तर पनि यो गीत गाउँदै जाँदाखेरि यो शब्दमा यो गीतको भावमा डुब्यो भने त्यस्तो हुँदैन भन्दा पनि हुँदो रहेछ क्या. मेरो त्यस्तो व्यक्तिगत केही पनि छैन दाई होइन, यता साथीहरूलाई हेरेँ, दाईलाई पनि हेरेँ होइन, सबै अलि यो सबैको मन अलि अर्कै भएको जस्तो लाग्यो कि मलाई, अनि मलाई आँसु रोक्नै आएन दाई, त्यो चाहिँ भएको, अरू केही पनि होइन त्यस्तो. हजुर, तर मेरो चाहिँ काल्पनिक हो, म गीतमा डुबेको मात्रै, कथाले मागेर दिएको मात्रै होइन, हामी कलाकारै यो कथाले मागेसिदिनु पनि हुन्छ, काल्पनिक नै हो, ठट्टा हो. जे होस् श्रोता दर्शकलाई रमाइलो लाग्ला भनेर मलाई माफ गर्नुहोला, यो रमाइलोको लागि धन्यवाद. पक्कै पनि दर्शक महानुभावहरूले पनि आजको यो गीतको बारेमा एकदमै गम्भीर ढङ्गले कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि यो दाई पनि भावुक हुनुभएको थियो, मैले यसो हेरेको थिएँ, अब आँखा रातो रातो भएको थियो अनि उताउता फर्किनु भएको थियो, अब मौसमले पनि हुनसक्छ. जे होस् यो गीत गीतले साँच्चीकै मान्छेलाई कहिले हँसाउँछ, कहिले रुवाउँछ, गीतमा कहिले काहीँ वास्तविक कुरा आउँछन्, कहिले काल्पनिक कुराहरू गरिन्छ, त्यसैले त गीत सबैको लागि गीत बनेको हुन्छ. सबै कुरा बिर्सेर हामी गीतमा भुल्छौँ, रमाउँछौँ. आजको प्रस्तुति कस्तो लाग्यो दर्शक महानुभावहरू? यहाँहरूले आफ्नो मनमा लागेको कुराहरू हामीलाई कमेन्टमा लेख्नुहोला. र यतिजेलसम्म हामीलाई सबै क्षेत्रमा रहेर वाद्यवादनमा, क्यामेरामा, एडिटमा, यसै गरी गायनमा सम्पूर्ण ठाउँबाट हामीलाई सपोर्ट गर्नुहुने सबै सबैलाई धन्यवाद दिँदै स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार परिवार बिदा हुन्छौँ. हस्त नमस्कार.